द भोइस अफ नेपाल सिजन 3 नहेर्ने सायद कुनै होला र किनभने द भोइस अफ नेपाल सिजन 3 लन्च भए सँगसँगै दर्शकहरूको गुइँचो लागेको थियो युट्युब होस् चाहे लाइभ राउन्डमा होस् यहाँ धेरै दर्शकहरूको लड्को लागेको थियो त्यस्तै गरी टप फोरमा भन्नुपर्दाखेरि चाहिँ टप फोरमा थिए टिम प्रमोदबाट किरण गजमेर त्यस्तै गरी टिम राजुबाट तारासिस मगर त्यस्तै गरी टिम दिपबाट आर्यन तामाङ र टिम तिर्सानाबाट ज्वाला राई यी मध्ये टिम प्रमोदबाट किरण गजमेर विनर हुँदै द भोइस अफ नेपालको फाइनलिस्ट यानि कि विनर हुँदै द भोइस अफ नेपाल सिजन 3 उपाधि जितेर सिजन 3 समापन भएको थियो अब त्यस्तै गरी द भोइस अफ नेपालले अर्को सो पनि लन्च गरेको छ द भोइस अफ नेपाल सिजन 3 को अपार सफलतापछि द भोइस अफ नेपालले अर्को सो ल्याउने भएको छ द भोइस अफ नेपाल काइन्ड्सको सो ल्याउने भएको छ यस सोमा भने 6 वर्षदेखि 14 वर्षसम्मका बालबालिकाहरू भाग लिनेछन् र यस सोमा भने तपाईँहरू यदि नानी बाबु हुनुहुन्छ भने पनि भाग लिन सक्नुहुनेछ त्यस्तै गरी द भोइस अफ नेपालको सोको कुन कुन जजहरू आउँदै छन् त यी चर्चाको विषय रहेको छ त्यस्तै गरी अब द भोइस अफ नेपाल काइन्ड्सको सोमा भने टिम प्रमोद फाइनल पहिलेकै कोच आउने भएको छ त्यस्तै गरी द भोइस अफ नेपाल सिजन 3 समाप्तिसँगै एउटा नयाँ कोच पनि घोषणा गरेको छ त्यस्तै गरी अब द भोइस अफ नेपालको काइन्ड्स सोमा चाहिँ दुईजना कोचको चाहिँ अहिलेसम्म सार्वजनिक भएको छैन बाहिरी हल्ला अनुसार चाहिँ द भोइस अफ नेपाल काइन्ड्सको सोमा चाहिँ दुईजना कोचको रूपमा चाहिँ आउँदैछन् भन्ने चाहिँ हल्ला छ मेलिना राई र राजेश पायल राईको प्रस्ताव आएको छ भन्ने जानकारी आएको छ तर द भोइस अफ नेपाल काइन्ड्सले चाहिँ यसलाई चाहिँ मान्यता दिन्छ कि दिँदैन त्यो चाहिँ हेर्न बाँकी नै छ अडिसन पठाउने काम भने बन्द भएको छ त्यो सँगसँगै द भोइस अफ नेपाल काइन्ड्सको लागि छनौट भएका प्रतिस्पर्धीहरूलाई फोन गइसकेको छ र कतिलाई फोन गर्न बाँकी नै छ त्यस्तै गरी अब द भोइस अफ नेपाल काइन्ड्सको सो पनि द भोइस अफ नेपाल सिजन 3 जस्तै हिट हुन्छन् त त्यो हेर्न बाँकी नै छ र आजको यस एपिसोडको साथमा नै रहिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र यदि तपाईँहरू हाम्रो टेक्निकल छिरिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् यस्तै खालका ताजा अपडेटहरू हामी ल्याइ नै रहनेछौँ अर्को ताजा अपडेटसम्मको लागि बिदा दिनुहोस् हस्त नमस्ते तपाईँको बाँकी पल सुखमय बितोस्